नमस्ते नमस्ते स्वागत छ हजुरलाई थैंक यू हजुरको शुभ नाम मेरो नाम अभिराम चौधरी हजुर कहाँबाट म अभिराखनगर हजुरको जन्मस्थान नै बिराखनगर जन्मस्थान नै बिराखनगर हजुर अनि एम्बिसन के बारेमा हुन्छ अहिले चाहिँ म ब्याचलर राष्ट्रिय रूपमा हजुर अनि सिङ्गिङ तर्फ चाहिँ नि कसरी इन्ट्रेस्ट पर्यो हजुरको सिङ्गिङ त सानैदेखि जोस इन्ट्रेस्ट थियो हजुर अनि अलिक पछि पछि गएर अलिक माथिसम्म भन्ने इच्छा थियो पहिल्यैदेखि हबिज सिङ्गिङ ट्राभलिङ नयाँ नयाँ साथी बनाउने फेभरेट सिङ्गर मेरो सुगम पोखरेल अनि हजुरलाई कस्तो टाइप्सको सङ्ग्सहरू सुन्न मन लाग्छ यतिकै गाउँ मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया ज फेरि नाच्न गाउन मन लाग्यो जु जु ना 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 रिम्झिमै रातैमा नसामा डुबेर भरु म कसरी माया तिम्रै नै हुँ म जु जु ना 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 अनि त्यसपछि सिङ्गर सिङ्गिङ नै गर्न चाहनुहुन्छ कि पछि पछि अरू केही सोच्नु भएको छ काम त जे होस् आर्थिक आम्दानीको लागि त केही गर्नै पर्यो तर जे होस् अप्सनमा सिङ्गिङलाई पनि सँगसँगै लैजाने भनौँ न अनि हजुरको अडिसन्समा के कसो एक्सपिरियन्स रह्यो एक्सपिरियन्स नर्भस नर्भसनेस अडिसन दिँदाखेरि अलिक बढी नै थियो अहिले चाहिँ अनि हजुरलाई मनपर्ने इन्स्ट्रुमेन्टहरू के रहेछ इन्स्ट्रुमेन्ट मलाई गिटार पियानो ड्रम सेट अनि योभन्दा अगाडि हजुरले कुनै कन्टेस्टहरूमा पार्टिसिपेट गर्नु भएको छैन हजुर वेलकम प्रोग्रामहरूमा भयो अनि आफ्नो गाउँघरतिर स्टेज सोहरू अहिलेसम्म छैन त्यही भएर एन्टिबायोटिक जोइन गरेको अब बिस्तारै म्युजिकको केही नलेज हुँदै गएपछि अब त्यतातिर नै बुझिनँ कस्तो इन्भाइरोमेन्ट पाउनु जस्तै राम्रो छ नराम्रो छ सिकाउनेहरू के कसो छ डिबाइटीबाट त्यो छ राम्रो पाइरहेको छु अनि हाम्रो श्रोताहरूले के भन्न चाहनुहुन्छ भन्न चाहन्छु कि नमस्ते मेरो नाम चाहिँ अभिराम चौधरी हजुरहरूलाई के म अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई इच्छा छ भने फ्री भोकल क्लासहरू गर्ने के इच्छा छ भने हजुरहरू पनि आउन सक्नुहुनेछ डिवाइटी एजेन्सीमा स्वागत छ यहाँहरूले हस्त धन्यवाद हजुर हजुर टाइम दिनुभयो हामीलाई धेरै धन्यवाद बेस्ट विशेष हजुरलाई थ्याङ्क यू हजुर आज हामी बिच डिवाइटी मोडलिङ एजेन्सीको नयाँ सिङ्गर उपस्थित हुनुभयो त्यो अभिराम यति भन्दै छुट्टिने बेला भइसक्यो र म फेरि पनि नयाँ गीतसँग आउनेछु त्यो त्यहाँदेखि डिवाइटी च्यानल हेर्दै गर्नुहोला बाई बाई